जीवनशैली र स्वास्थ्यको एकदमै नजिकको सम्बन्ध छ। एज होल स्वास्थ्यको कुरा गर्दा अब जीवनशैली र मुटुको रोगको पनि एकदमै नजिकको सम्बन्ध छ। जीवनशैली स्वस्थ भएको खण्डमा मुटु पनि स्वस्थ रहन्छ र यदि जीवनशैली अस्वस्थ रह्यो भने मुटुका धेरै नै रोगहरू लाग्छन्। अब हिजोआज हामीहरूले देखिराखेका छौँ कि मुटुका रोगहरू एकदमै छिटो छिटो बढिराखेको छ। हृदयघात एकदमै धेरै बढेको छ, उच्च रक्तचाप बढेको छ, मधुमेह बढेको छ, मानिसहरूलाई यो कोलेस्ट्रोल बढ्ने समस्याले पिरोलिराखेको छ। यसको प्रमुख कारण के हो त भन्दाखेरि यो जीवनशैलीमा आएको परिवर्तन हो। मानिसको जीवनशैली हिजोआज अत्यन्त अस्वस्थकर भइराखेको छ। अब यो अस्वस्थकर जीवनशैलीलाई स्वस्थकर बनाउने हो भने मुटुका धेरै नै रोगहरूबाट बच्न सकिन्छ। वैज्ञानिक तथ्याङ्क यो छ कि यो जीवनशैलीसँग सम्बन्धित रोगहरूको नियन्त्रणमा यदि जीवनशैलीलाई परिवर्तन गरेको खण्डमा 90% यो जीवनशैलीसँग सम्बन्धित मुटुका रोगहरूलाई नियन्त्रणमा ल्याउन सकिन्छ। यो जीवनशैली परिवर्तनका केही आधारशिलाहरू छन्। हेर्नुहोस्, यो जीवनशैली परिवर्तनका आधारहरूमध्ये एउटा प्रमुख रूपमा आउँछ यो खानपान। मानिसको जीवनशैली एउटा राम्रो हुनको लागि, निरोगी रहनको लागि कस्तो खानपान गर्ने भन्ने एउटा आधारशिला खानपान हो। त्यस्तै प्रकारले अर्को आधारशिला हो व्यायाम, शारीरिक व्यायाम, फिजिकल एक्सर्साइज। त्यस्तै प्रकारले अर्को आधारशिला हो यो मोटोपन घटाउने। मोटोपनका कारणले धेरै नै मुटुका रोगहरू उत्पन्न हुन्छन्। यदि मोटोपनलाई घटाइदियो भने मुटुका रोगहरू नियन्त्रणमा आउँछन्। त्यस्तै प्रकारले अर्को आधारशिला हो यो मानिसको बानी व्यवहारमा परिवर्तन ल्याउने। जस्तै मानिसको यो धुम्रपान गर्ने, सुर्ती सेवन गर्ने आदत हुन्छ, मद्यपान गर्ने आदत हुन्छ। त्यसैले यो बानी व्यवहारमा परिवर्तन ल्याएर धुम्रपान त्याग्ने, मद्यपान त्याग्ने यो पनि एउटा जीवनशैली परिवर्तनको आधार हो। त्यस्तै प्रकारले अर्को आउँछ तनाव व्यवस्थापन। मानसिक तनावको कारणले सिर्जना भएका जति रोगहरू छन्, मानसिक तनावलाई एउटा व्यवस्थित गरेको खण्डमा, जसलाई हामी मानसिक तनाव व्यवस्थापन भनेर भन्छौँ, यसबाट पनि धेरै नै यो मुटुका रोगहरूलाई नियन्त्रणमा ल्याउन सघाउ पुग्दछ। व्यायाम भन्नाले चाहिँ कस्तो हुन्छ? कुन व्यायाम गर्दाखेरि मुटु रोग लाग्दैन? यो मुटुको रोगबाट बच्नको लागि, मुटुको रोगलाई कम गराउनको लागि अर्थात् मुटुको रोग लाग्दै नलागोस् भन्नको लागि नियन्त्रणका पद्धतिहरू अपनाउन यो धेरै प्रकारका व्यायामहरू छन्। तर हामीहरूले विशेष गरी सिफारिस गर्ने केही त्यस्ता पद्धतिहरू छन्। जस्तै हामीहरूले मुटुका रोगीहरूलाई वाकिङ गर्ने अथवा जगिङ गर्ने भन्छौँ। त्यो पनि एक प्रकारको व्यायाम हो। तर वाकिङ र जगिङ गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि त्यसको चाहिँ स्पिड, जस्तै 1 घन्टामा 4 किलोमिटर मिनिमम हिँडेको हुनुपर्छ भनेर भन्छौँ हामी। र व्यायाम गरेर त्यसरी वाकिङ जगिङ गर्दाखेरि मानिसको हृदय गतिलाई ध्यानमा दिनुपर्छ। हामीले हृदय गति यो म्याक्सिमम हार्ट रेटको 60 देखि 75%, जसलाई हामी यो टार्गेट हार्ट रेट भनेर भन्छौँ, त्यति हुनुपर्छ भनेर भन्छौँ। त्यसैले एक व्यायाम गर्दाखेरि हृदय गति गर्नुपर्छ। हृदय गति गर्नको लागि मानिसलाई त्यति गाह्रो छैन। आफ्नो एउटा बायाँ हातको नाडीलाई दायाँ हातका औँलाहरूले यस प्रकारले चाहिँ हृदय गति को यो पल्स यो हातमा पल्स हेरेर नाडी छामेर अनि घडी अगाडि राखेर 15 सेकेन्डसम्म गर्ने, अनि त्यसलाई 4 ले गुणा गरेर 1 मिनटमा कति रहेछ त हृदय गति नाप्न सकिन्छ। त्यसैले व्यायाम गर्दाखेरि हृदय गतिलाई एउटा निश्चित दायरासम्म पुर्याउनुपर्छ। यदि थोरैसम्म मात्रै पुग्यो भने मुटु त्यति ट्रेन हुन सक्दैन, मुटुलाई व्यायाम पुग्दैन। त्यसैले एउटा छ यो जगिङ र वाकिङ पनि एक प्रकारको व्यायाम हो। त्यस्तै प्रकारले त्यो पल्स कति हुनुपर्छ, कतिचोटि त्यो नाडी चल्नुपर्छ? मानिसको अत्यधिक हृदय गति भन्नाले के बुझिन्छ त भन्दाखेरि 220बाट मानिसको उमेर घटाउँदाखेरि जति आउँछ, जस्तै 50 वर्षको उमेरको कुनै व्यक्ति छ भने उसको लागि अत्यधिक हृदय गति व्यायाम गर्दाखेरि पुर्याउन सकिने अत्यधिक हृदय गति भनेको 220बाट 50 घटाउने भनेको कति हुन्छ त भन्दाखेरि 170। त्यसैले 50 वर्षको उमेरको व्यक्तिको लागि कुनै व्यायाम गर्दाखेरि अत्यधिक हृदय गति 170 1 मिनटमा हुन्छ, 170 1 मिनटमा हुन्छ। त्यसैले 170 को 60 देखि 75% को बिचमा त्यो क्यालकुलेट गरेर निकाल्नुपर्छ। 60 देखि यो 75% को बिचमा हृदय गति उसको कायम राख्नुपर्छ। यदि त्योभन्दा कम भयो, 60% भन्दा कम भयो भने त्यो व्यायामको प्रभावकारिता रहँदैन, र यदि 75% भन्दा बढी हुन गयो भने अलिकति ज्यानको लागि खतरा हुन सक्छ। र यदि उसको म्याक्सिमम हार्ट रेटसम्म पुग्यो, अर्थात् 220 माइनस उसको एज
बाट जति हुन्छ त्यतिसम्म पुग्यो भने उसको ज्यानको लागि खतरा हुन्छ, कहिले पनि यसलाई एक्सिड गर्नु हुँदैन। त्यसैले व्यायाम गर्दाखेरि जहिले पनि यो नाडीको गति, हृदय गति कति छ त्यो हेरेर चाहिँ व्यायाम गर्नुपर्छ। त्यस्तै प्रकारले अर्को व्यायाम छ यो ट्रेडमिलमा कुद्ने। यो ट्रेडमिल भन्ने एउटा मेसिन हुन्छ, त्यो ट्रेडमिल मेसिनमा कुद्ने, त्यो पनि एक प्रकारको मुटुको रोगीहरूको लागि एउटा फिटनेस रहनको लागि, मुटुको रोग नियन्त्रण गर्नको लागि, मुटुको रोग नियन्त्रण गर्नको लागि एउटा राम्रो व्यायाम हो। तर त्यसमा पनि कुद्दाखेरि कतिसम्म कुद्ने हो त, वर्कलोड कतिसम्म पुर्याउने भन्ने कुरा पहिला नै परीक्षण गरेर थाहा पाउनुपर्छ। धेरै व्यायाम गऱ्यो भने मुटुलाई हानि पुग्न सक्छ, व्यायाम गर्दा गर्दै मान्छेलाई हार्ट एट्याक हुनसक्छ। त्यसैले पहिले नै परीक्षण गरेर उसले कतिसम्म वर्कलोड धान्न सक्छ त्यो वर्कलोडको एउटा सीमा निर्धारण गरेर त्यतिसम्म मात्रै व्यायाम गर्नुपर्छ। त्यसपछि अर्को छ खेलकुदहरू, ब्याडमिन्टन, त्यस्तै किसिमले अब भलिबल, बास्केटबल, साइक्लिङ गर्ने, स्विमिङ गर्ने, फुटबल खेल्ने, यो विभिन्न किसिमका खेलकुदहरू यो पनि व्यायामका पद्धतिहरू हुन्। र अझै हिजोआज अत्यन्त प्रभावकारी व्यायामको रूपमा यो योग पद्धति, योग अभ्यास गर्ने, योगासन गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, यो पद्धतिको विकास भइराखेको छ। र यो पद्धति मुटुका रोगीहरूलाई मुटुको रोगको नियन्त्रण र उपचारमा अत्यन्त लाभदायी छ भन्ने कुराको पुष्टि भएको छ।
जीवनशैली परिवर्तनको एउटा आधारशिला भनेको उचित आहार पनि हो र उचित आहारमा मुटुको लागि लाभदायी भनेर हामीले विशेष गरी यो हरियो सागपातहरू विशेष बन्दागोबी, चम्सुर, पालुङ्गो, विशेष साग सब्जीहरू यिनीहरू चाहिँ यो हरियो सागपातहरू। त्यस्तै प्रकारले अन्य हरियो तरकारीहरू फर्सी, घिरौला, सिमी, परवर, करेला, खुर्सानी, त्यस्तै प्रकारले यो मुटुको लागि अत्यन्त लाभदायी भनेर यी हामीले सलाद खाने प्रकारका हरियाई सिजनल तरकारीहरू जस्तै काँक्रो, अब गोलभेडा, गाजर, केरौ, लसुन, प्याज इत्यादिहरू यो मुटुको लागि अत्यन्त लाभदायी हुन्छ र जति धेरै हरियो सागपात खायो त्यति नै मुटु बलियो हुन्छ। मुटुमा लाग्ने विभिन्न प्रकारका रोगहरू जस्तै उच्च रक्तचाप, हृदयघात यी रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने वैज्ञानिक धारणा रहिआएको छ। त्यस्तै प्रकारले जति सक्यो धेरै फलफुलहरू दैनिक आहारमा प्रयोग गरेको खण्डमा मुटुको रोगबाट बच्न सकिन्छ। जस्तै यी फलफुलहरू भन्नाले हामीले के बुझ्दछौँ त भन्दाखेरि जस्तै यो मेवा, केरा, मौसम, सुन्तला, अनार, स्याउ। स्याउको महिमा चाहिँ एकदमै अपरम्पार छ। हेर्नुहोस्, एन एप्पल अ डे किप्स अ डक्टर अवे भन्ने चलन पनि छ। दैनिक एउटा स्याउ खाएको खण्डमा मुटुको रोगबाट अर्थात् हृदयघातबाट बच्न सकिन्छ। स्याउमा चाहिँ त्यस्ता तत्त्वहरू छन् जसले हृदयघातबाट बचाउँछ भन्ने पनि एउटा वैज्ञानिक धारणा रहिआएको छ। त्यसैले दैनिक आहारमा जति सक्यो धेरै फलफुल उपयोग गरेको खण्डमा मुटुका रोगहरूबाट बच्नलाई धेरै नै सघाउ पुग्दछ। त्यस्तै प्रकारले गेडागुडीहरू, विशेष गरी उमारेका गेडागुडीहरू जसमा यो मेथी उमारेको मेथी त्यस्तै अन्य कुराहरू अब चना, केराउ, बोडी विभिन्न प्रकारका गेडागुडीहरूलाई अङ्कुरित बनाएर खायो भने यसबाट पनि मुटुको लागि धेरै नै लाभ पुग्दछ। त्यस्तै प्रकारले यदि पेटको रोग छैन र यदि पचाउन सकिन्छ भने हरियो खुर्सानी यदि मानिसले आनन्दपूर्वक यदि पिरो खानलाई यदि रुचाउँछ, उसले इन्जोय गर्छ पिरो खाँदाखेरि भने यो हरियो खुर्सानी पनि मुटुको लागि धेरै नै फाइदाजनक छ भन्ने यो वैज्ञानिक तथ्य छ। त्यस्तै प्रकारले लसुनको महिमा पनि अपरम्पार छ। दैनिक एक पोटी लसुन अर्थात् हरियो लसुन अलिकति दैनिक रूपमा खायो भने यसले एस्पिरिनको काम गर्छ, रगतलाई पातलो पार्दछ र हृदयघातबाट बचाउन मद्दत पुर्याउँदछ। हरियो सागपात जस्तै गरी यो ड्राई फ्रुट्सहरू पनि मुटुको लागि फाइदाजनकै छ। हुन त भनिन्छ ड्राई फ्रुट्सबाट कोलेस्ट्रोल बढ्छ, मुटुलाई बेफाइदा गर्छ, त्यसैले ड्राई फ्रुट्स धेरै नखानु भन्ने एउटा भनाइ छ। तर ड्राई फ्रुट्सहरूलाई पनि एउटा सन्तुलित किसिमले राम्रोसँग तयार गरेर एउटा सन्तुलित मात्रामा प्रयोग गरेको खण्डमा यो ड्राई फ्रुट्सहरूबाट पनि मुटुको लागि फाइदै छ। जस्तै यो किसमिस, छोरा, यो कागती बदाम, आल्मोन्ड, त्यस्तै काजु यिनीहरूलाई बेलुका अलिकति पानीमा भिजाएर बिहान पख नरम भएको यो छोरा, आल्मोन्ड, किसमिस त्यस्तै प्रकारले काजु अलिकति मात्रामा दैनिक आहारमा खाएको खण्डमा यसबाट पनि फाइदै हुन्छ। किनभने यिनीहरूमा यो पोली अनस्याचुरेटेड फ्याटी एसिड प्राप्त हुन्छ। त्यस्तै विभिन्न प्रकारका एन्टिअक्सिडेन्टहरू पनि यी ड्राई फ्रुट्सहरूमा पाइन्छ। त्यसैले यी ड्राई फ्रुट्सहरू पनि
दैनिक आहारमा अलिकति मात्रामा, धेरै खाँदाखेरि यसबाट बेफाइदा छ, कोलेस्ट्रोलहरू बढी बढ्न सक्ने खतरा छ, युरिक एसिड बढ्न सक्ने खतरा पनि छ। त्यसैले यसलाई थोरै मात्रामा लिएको खण्डमा मुटुको लागि एउटा मुटुको रोगलाई नियन्त्रण गर्न सक्ने, त्यसलाई प्रोटेक्ट गर्ने केही तत्त्वहरू यसमा छ। त्यसैले यसको पनि प्रयोग फाइदाजनक छ। जीवनशैली परिवर्तनबाट हामीले के देखेका छौँ त भन्दाखेरि मुटुका धेरै रोगहरू नियन्त्रण गर्न सकिन्छ। मुटुको रोग लागिहाल्यो, जस्तै भनौँ हृदयघात मान्छेलाई भइहाल्यो भने त्यसको उपचारमा मान्छेको लाखौँ रुपियाँ खर्च हुन्छ र लाखौँ रुपियाँ खर्चको मात्रै कुरा होइन कि उसको ज्यान जोखिममा पर्दछ। र यदि जीवनशैलीलाई परिवर्तन गरेर व्यायामका विभिन्न पद्धतिहरूलाई अवलम्बन गरेर यो रोगको नियन्त्रणतर्फ लाग्ने हो भने यो धेरै, एक त रकमको धेरै नै ठुलो रकमको पनि हामीले बचत गर्न सक्छौँ भने यो जीवन चाहिँ जुन एउटा ठुलो रिस्कमा जोखिममा परिरहेको आफ्नो एउटा जिन्दगीलाई चाहिँ हामी बचाउन सक्छौँ। मेरो के अनुरोध छ त भन्दाखेरि मुटुका रोगीहरूले र मुटुको रोग जसलाई लागिसकेको छैन, जसलाई रिस्क फ्याक्टरहरू मात्रै छ, जसलाई हृदयघात भइसकेको छैन, जसलाई कर्नरी आर्टरी डिजिज भइसकेको छैन, उहाँहरूले यो दैनिक आफ्नो जीवनमा एउटा शैलीलाई परिवर्तन गरेर स्वस्थ बनाएर आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा एउटा व्यायामलाई अवलम्बन गरेको खण्डमा जीवनलाई स्वस्थ बनाउन सकिन्छ, मुटुका धेरै रोगहरूबाट बच्न सकिन्छ। त्यस कारणले सबैले दैनिक रूपमा 1 घन्टा व्यायाम गरौँ, यसलाई एउटा आफ्नो जीवनचर्या बनाऊ भन्ने मेरो अनुरोध छ।